नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई लोकसेवा सामग्री युट्युब च्यानलमा। लोकसेवा सामग्री युट्युब च्यानलमा आज नेपालको संविधानसँग सम्बन्धित लोकसेवामा बारम्बार सोधिने वा सोध्न सकिने महत्त्वपूर्ण विषयवस्तुहरू एकै ठाउँमा लिएर उपस्थित भएको छु। यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै तपाईले लोकसेवा सामग्री युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब लेखिएको रेड बटनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। यति जानकारी गराइसकेपछि अब लागौँ आजको विषयवस्तुतर्फ। पृथ्वीनारायण शाहको पालामा नेपाललाई कतिवटा क्षेत्रमा विभाजन गरिएको थियो? यसको सही उत्तर रहेको छ 12 वटा। त्यस्तै भीमसेन थापाको पालामा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? यसको सही उत्तर रहेको छ 39 जिल्लामा। त्यस्तै वीर शमशेरले नेपाललाई कति जिल्लामा विभाजन गरेका थिए? यसको सही उत्तर रहेको छ 35 जिल्लामा। त्यस्तै वीर शमशेरले कहिले नेपाललाई 35 जिल्लामा विभाजन गरेका थिए? विक्रम सम्वत 1952 मा। त्यस्तै राणाकालीन 35 जिल्लालाई कति किसिममा विभाजन गरिएको थियो? 3 किसिममा। ती हुन् गौडा, गोश्वारा र गढी। त्यस्तै नेपाललाई कहिले 14 अञ्चल 75 जिल्लामा विभाजन गरिएको थियो? नेपाललाई 14 अञ्चल 75 जिल्लामा विक्रम सम्वत 2018 वैशाख 1 गते विभाजन गरिएको थियो। त्यस्तै नेपाललाई कहिले 4 विकास क्षेत्रमा विभाजन गरिएको हो? नेपाललाई विक्रम सम्वत 2029 असार 26 गते 4 विकास क्षेत्रमा विभाजन गरिएको हो। त्यसैगरी नेपाललाई कहिले 5 विकास क्षेत्रमा विभाजन गरिएको हो? विक्रम सम्वत 2037 आश्विन असोज 26 गते। त्यस्तै नेपाललाई कहिले 7 प्रदेश र 77 जिल्लामा विभाजन गरिएको हो? नेपाललाई नेपालको संविधान वर्तमान संविधान जारी भएसँगै विक्रम सम्वत 2072 असोज 3 गते 7 प्रदेश र 77 जिल्लामा विभाजन गरिएको हो। त्यस्तै कुनै पनि देशको मूल कानुनलाई के भनिन्छ? कुनै पनि देशको मूल कानुनलाई संविधान भनिन्छ। विश्वको पहिलो लिखित संविधान कुन हो? विश्वको पहिलो लिखित संविधान अमेरिकाको संविधान हो। त्यस्तै विश्वको सबैभन्दा सानो संविधान कुन देशको रहेको छ? विश्वको सबैभन्दा सानो संविधान अमेरिकाको रहेको छ। त्यस्तै अमेरिकाको संविधान कहिले निर्माण गरिएको हो? अमेरिकाको संविधान सन् 1787 सेप्टेम्बर 17 मा निर्माण गरिएको हो। त्यस्तै अमेरिकाको संविधान कहिले लागू भयो? अमेरिकाको संविधान सन् 1789 मा लागू भएको हो। त्यस्तै लिखित संविधान नभएको देश कुन हो? लिखित संविधान नभएको देश बेलायत हो। त्यस्तै विश्वको सबैभन्दा ठुलो वा लामो संविधान कुन देशको हो? भारतको हो। त्यस्तै भारतको संविधान कहिले जारी भएको हो? भारतको संविधान सन् 1950 जनवरी 26 मा जारी भएको हो। त्यस्तै नेपाल सरकारको वैधानिक कानुन कहिले जारी गरिएको हो? नेपाल सरकारको वैधानिक कानुन विक्रम सम्वत 2004 माघ 13 गते जारी गरिएको हो। त्यस्तै नेपालको पहिलो लिखित संविधान कुन हो? नेपालको पहिलो लिखित संविधान नेपाल सरकारको वैधानिक कानुन 2004 हो। त्यस्तै नेपालको इतिहासमा जारी गरिएको तर लागू नभएको संविधान कुन हो? नेपालको इतिहासमा जारी गरिएको तर लागू नभएको संविधान नेपाल सरकारको वैधानिक कानुन 2004 हो। त्यस्तै नेपाल सरकारको वैधानिक कानुन 2004 मा न्यायपालिकाको रूपमा के को व्यवस्था गरिएको थियो? नेपाल सरकारको वैधानिक कानुन 2004 मा न्यायपालिकाको रूपमा प्रधान न्यायालयको व्यवस्था गरिएको थियो। त्यस्तै नेपालमा जारी गरिएको दोस्रो संविधान कुन हो? नेपालमा जारी गरिएको दोस्रो संविधान नेपालको अन्तरिम शासन विधान 2007 हो। नेपालमा लागू भएको पहिलो संविधान कुन हो? नेपालमा लागू भएको पहिलो संविधान नेपालको अन्तरिम शासन विधान 2007 हो। त्यस्तै नेपालको अन्तरिम शासन विधान 2007 मा कतिवटा संवैधानिक अङ्गहरूको व्यवस्था गरिएको थियो? नेपालको अन्तरिम शासन विधान 2007 मा लोकसेवा आयोग, महालेखा परीक्षक र निर्वाचन आयोग गरी 3 वटा संवैधानिक अङ्गहरूको व्यवस्था गरिएको थियो। त्यस्तै नेपालको अन्तरिम शासन विधान 2007 बमोजिम राज्यको कार्यकारी अधिकार कसमा निहित रहेको थियो? श्री 5 मा निहित रहेको थियो। त्यस्तै नेपालको अन्तरिम शासन विधान 2007 कहिलेदेखि लागू भएको थियो? नेपालको अन्तरिम शासन विधान 2007 विक्रम सम्वत 2060 चैत्र 29 गतेदेखि लागू भएको थियो। त्यस्तै नेपालको अन्तरिम शासन विधान 2007 को घोषणा को द्वारा भएको हो? नेपालको अन्तरिम शासन विधान 2007 को घोषणा राजा त्रिभुवनद्वारा भएको हो।
त्यस्तै नेपालमा पहिलो लागू भएको संविधान कुनलाई मानिन्छ? नेपालमा पहिलो लागू भएको संविधान नेपालको अन्तरिम शासन विधान 2007 लाई मानिन्छ। त्यस्तै नेपालको अन्तरिम शासन विधान 2007 कति पटक संशोधन भएको थियो? नेपालको अन्तरिम शासन विधान 2007 6 पटक संशोधन भएको थियो। त्यस्तै नेपाल सरकारको वैधानिक कानुन 2004 औपचारिक रूपमा कहिले खारेज भएको थियो? नेपाल सरकारको वैधानिक कानुन 2004 औपचारिक रूपमा विक्रम सम्वत 2007 चैत्र 29 गते खारेज भएको थियो। त्यस्तै नेपालको अन्तरिम शासन विधान 2007 मा हालको लोकसेवा आयोगलाई कुन नामले व्यवस्था गरिएको थियो? पब्लिक सर्भिस कमिसन नामले व्यवस्था गरिएको थियो। त्यस्तै पूर्णतः राजतन्त्रात्मक शासन व्यवस्थामा आधारित नेपालको पहिलो संविधान कुन हो? पूर्णतः राजतन्त्रात्मक शासन व्यवस्थामा आधारित नेपालको पहिलो संविधान नेपालको अन्तरिम शासन विधान 2007 हो। त्यसैगरी नेपालको अन्तरिम शासन विधान 2007 कहिले खारेज भएको थियो? नेपालको अन्तरिम शासन विधान 2007 विक्रम सम्वत 2015 फागुन 1 मा खारेज भएको थियो। त्यस्तै नेपालको तेस्रो संविधान कुन हो? नेपालको तेस्रो संविधान नेपाल अधिराज्यको संविधान 2015 हो। त्यस्तै नेपाल अधिराज्यको संविधान 2015 कहिले घोषणा गरियो? नेपाल अधिराज्यको संविधान 2015 विक्रम सम्वत 2015 फागुन 1 गते घोषणा गरियो। त्यस्तै नेपाल अधिराज्यको संविधान 2015 को संविधान मस्यौदा समितिका अध्यक्ष को थिए? नेपाल अधिराज्यको संविधान 2015 को संविधान मस्यौदा समितिका अध्यक्ष भगवती प्रसाद सिंह थिए। त्यसैगरी नेपाल अधिराज्यको संविधान 2015 को संविधान मस्यौदा आयोगमा कति सदस्य रहेका थिए? 5 जना। त्यस्तै नेपाल अधिराज्यको संविधान 2015 ले संसदमा कति सदनको व्यवस्था गरेको थियो? 2 सदनको व्यवस्था गरेको थियो, महासभा र प्रतिनिधि सभा। त्यस्तै नेपाल अधिराज्यको संविधान 2015 बमोजिम नेपाललाई कति निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो? 109 निर्वाचन क्षेत्रमा। त्यस्तै नेपालको संवैधानिक विकासको इतिहासमा चौथो संविधान कुन हो? नेपालको संवैधानिक विकासको इतिहासमा चौथो संविधान नेपालको संविधान 2019 हो। त्यस्तै नेपालको संविधान 2019 को घोषणा कहिले गरियो? नेपालको संविधान 2019 को घोषणा विक्रम सम्वत 2019 पौष 1 गते गरियो। त्यस्तै नेपालको संविधान 2019 को संविधान मस्यौदा आयोगका अध्यक्ष को थिए? ऋषिकेश शाह थिए। त्यस्तै नेपालको संविधान 2019 को संविधान मस्यौदा आयोगमा कति सदस्य रहेका थिए? 6 जना। त्यसैगरी अर्को प्रश्न, नेपालको संविधान 2019 मा कति भाग, धारा र अनुसूची रहेका थिए? नेपालको संविधान 2019 मा 20 भाग, 97 धारा र 6 अनुसूची रहेका थिए। त्यस्तै नेपालको संविधान 2019 मा कति पटक संशोधन भएको थियो? 3 पटक। त्यस्तै नेपालको संविधान 2019 को प्रथम संशोधन कहिले भएको थियो? नेपालको संविधान 2019 को प्रथम संशोधन विक्रम सम्वत 2023 माघ 14 गते भएको थियो। त्यसैगरी नेपालको संविधान 2019 को दोस्रो संशोधन विक्रम सम्वत 2032 मङ्सिर 26 मा भएको थियो। त्यस्तै नेपालको संविधान 2019 को तेस्रो संशोधन विक्रम सम्वत 2037 पौष 1 गते भएको थियो। त्यस्तै नेपालको संविधान 2019 लाई अर्को कुन नामले चिनिन्छ? नेपालको संविधान 2019 लाई अर्को पञ्चायती नामले चिनिन्छ, पञ्चायती संविधान भनेर चिनिन्छ। त्यस्तै नेपालको संविधान 2019 मा कति सदनात्मक व्यवस्थापिका रहेको थियो? 1 सदनात्मक व्यवस्थापिका रहेको थियो, जसलाई राष्ट्रिय पञ्चायत भनिन्थ्यो। त्यस्तै नेपालको संवैधानिक इतिहासमा 5औं संविधान कुन हो? नेपालको संवैधानिक इतिहासमा 5औं संविधान नेपाल अधिराज्यको संविधान 2047 हो। नेपाल अधिराज्यको संविधान 2047 कहिले लागू भएको थियो? नेपाल अधिराज्यको संविधान 2047 विक्रम सम्वत 2047 कार्तिक 23 गते लागू भएको थियो। नेपाल अधिराज्यको संविधान 2047 को संविधान सुझाव आयोगका अध्यक्ष को थिए? विश्वनाथ उपाध्याय थिए। त्यस्तै नेपाल अधिराज्यको संविधान 2047 मा कति भाग, धारा र अनुसूची रहेका थिए? 23 भाग, 133 धारा र 3 अनुसूची रहेका थिए। नेपालको अन्तरिम संविधान 2063 कहिले जारी गरियो? नेपालको अन्तरिम संविधान 2063 विक्रम सम्वत 2063 माघ 1 गते सोमबारका दिन जारी गरियो। नेपालको अन्तरिम संविधान 2063 मा कति भाग, धारा र अनुसूची रहेका थिए? 25 भाग, 167 धारा र 4 अनुसूची रहेका थिए। त्यस्तै नेपालको अन्तरिम संविधान नेपालको अन्तरिम संविधान 2063 मा कति पटक संशोधन भएको थियो? 12 पटक। त्यस्तै नेपालको संविधान 2072 कहिले जारी भयो? नेपालको संविधान 2072 विक्रम सम्वत 2072 असोज 3 गते जारी भयो।
नेपालको संविधान 2072 मा कति भाग, धारा र अनुसूची रहेका छन्? 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्। त्यस्तै नेपालको संविधान 2072 को विधेयक संविधान सभाको 2/3 बहुमतबाट कहिले पारित भएको थियो? विक्रम सम्वत 2072 भाद्र 30 गते। त्यस्तै नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 कतिऔं संविधान हो? 7औं। त्यस्तै कुन संविधान पश्चात नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुन पुगेको छ? नेपालको संविधान 2072 पश्चात। त्यस्तै नेपालको वर्तमान संविधान अनुसार नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ? नेपाली जनतामा। त्यस्तै नेपालको संविधान अनुसार धर्मनिरपेक्ष भन्नाले के बुझिन्छ? नेपालको संविधान अनुसार धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता भन्ने बुझिन्छ। त्यस्तै नेपालको संविधान अनुसार राष्ट्रभाषा भन्नाले के बुझिन्छ? नेपालको संविधान अनुसार राष्ट्रभाषा भन्नाले नेपालमा बोलिने सबै मातृभाषा बुझिन्छ। त्यस्तै नेपालमा सरकारी कामकाजको भाषा कुनलाई मानिएको छ? नेपालमा सरकारी कामकाजको भाषा देवनागरी लिपिमा लेखिने नेपाली भाषालाई मानिएको छ। त्यस्तै नेपालको संविधानको कुन भागमा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ? भाग 2 मा। त्यस्तै नेपालको संविधान अनुसार नेपालमा कस्तो प्रकारको नागरिकताको व्यवस्था छ? नेपालको संविधान अनुसार नेपालमा प्रादेशिक पहिचान सहितको एकल संघीय नागरिकताको व्यवस्था छ। त्यस्तै जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक भएमा निज बालिग भएपछि कुन आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ? वंशजको आधारमा। त्यस्तै नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगाना नभएको प्रत्येक नाबालक निजको बाबु वा आमा फेला नपरेसम्म कुन आधारमा नेपालको नागरिक ठहर्नेछ? वंशजको आधारमा। त्यस्तै नेपालको संविधानको कुन भागमा मौलिक हक र कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ? भाग 3 मा। त्यस्तै नेपालको संविधानको भाग 3 मा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? 31 वटा, धारा 16 देखि 46 सम्म। नेपालको संविधानको कुन धारामा समानताको हकको व्यवस्था गरिएको छ? धारा 18 मा। त्यस्तै नेपालको संविधान अनुसार पक्राउ गरिएको व्यक्तिलाई पक्राउ भएको समय तथा स्थानबाट बाटोको म्याद बाहेक कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्नेछ? 24 घण्टाभित्र। त्यस्तै नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? धारा 31 मा। त्यस्तै नेपालको संविधानको कुन धारामा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ? धारा 48 मा। नेपालको संविधानको भाग 4 मा व्यवस्था गरिएको राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी कुनै विषय कार्यान्वयन भए वा नभएको सम्बन्धमा कुन अदालतमा प्रश्न उठाउन सकिनेछ? कुनै पनि अदालतमा प्रश्न उठाउन नपाइने रहेको छ। त्यस्तै नेपालको संविधान अनुसार नेपालमा स्थानीय तह अन्तर्गत कुन कुन निकाय पर्दछन्? नेपालको संविधान अनुसार स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा पर्दछन्। प्रदेश र स्थानीय तहलाई खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा वित्तीय समानीकरण अनुदान वितरण कसले गर्नेछ? नेपाल सरकारले। त्यस्तै नेपालको संविधान अनुसार राष्ट्रपतिको प्रमुख कर्तव्य के हुनेछ? नेपालको संविधान अनुसार राष्ट्रपतिको प्रमुख कर्तव्य संविधानको पालन र संरक्षण गर्नु हुनेछ। राष्ट्रपतिको पद अवधि कति वर्षको हुनेछ? 5 वर्षको। त्यस्तै नेपालको संविधान अनुसार राष्ट्रपति हुनका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्ने व्यवस्था छ? 45 वर्ष। वर्तमान संविधान अनुसार कति पटकसम्म राष्ट्रपति निर्वाचित भइसकेको व्यक्ति राष्ट्रपतिको निर्वाचनमा उम्मेदवार हुन नसक्ने व्यवस्था छ? 2 पटक। त्यस्तै नेपालको संविधानको कुन धारामा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिङ्ग वा समुदायको प्रतिनिधित्व हुने गरी गर्नुपर्ने व्यवस्था छ? धारा 70 मा। त्यस्तै राष्ट्रपतिले आफ्नो कार्यभार सम्हाल्नु अघि को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्छ? प्रधान न्यायाधीश समक्ष। त्यस्तै नेपालको संविधानको कुन भागमा संघीय कार्यपालिका सम्बन्धी व्यवस्था गरिएको छ? भाग 7 मा। त्यस्तै नेपालको कार्यकारिणी अधिकार कसमा निहित हुनेछ? मन्त्री परिषदमा। मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था संविधानको कुन धारामा गरिएको छ? धारा 76 मा। वर्तमान संविधान अनुसार प्रधानमन्त्री, उपप्रधानमन्त्री र मन्त्रीले को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्दछ? राष्ट्रपति समक्ष।
त्यस्तै कति वर्ष उमेर पुरा भएको प्रत्येक नेपाली नागरिकलाई सङ्घीय कानुन बमोजिम कुनै एक निर्वाचन क्षेत्रमा मतदान गर्ने अधिकार हुनेछ 18 वर्ष पुरा भएको नागरिकलाई। त्यस्तै अर्थमन्त्रीद्वारा प्रत्येक वर्ष राजस्व र व्ययको अनुमान प्रतिनिधि सभामा कहिले पेश गरिने व्यवस्था छ? जेठ 15 गते। नेपालमा कति तहका अदालत रहेका छन्? नेपालमा 3 तहका अदालत रहेका छन्, सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत। त्यस्तै सर्वोच्च अदालतलाई अर्को कुन नामले चिनिन्छ? सर्वोच्च अदालतलाई अभिलेख अदालत पनि भन्ने गरिन्छ। त्यस्तै संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार कसलाई रहेको छ? संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतलाई रहेको छ। प्रधान न्यायाधीशको पद अवधि कति वर्षको हुन्छ? प्रधान न्यायाधीशको पद अवधि 6 वर्षको हुन्छ। न्याय परिषदको अध्यक्ष को हुने व्यवस्था छ? प्रधान न्यायाधीश। त्यस्तै नेपाल सरकार मन्त्री परिषदको निर्णय कसले प्रमाणित गर्दछ? मुख्य सचिवले। गाउँपालिकाको अन्तिम लेखा परीक्षण कसले गर्दछ? गाउँपालिकाको अन्तिम लेखा परीक्षण महालेखा परीक्षकले गर्दछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले प्रमाणीकरण भएको हो? विक्रम सम्वत 2074 असोज 29 गते। त्यस्तै स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँसभाको बैठक वर्षमा कति पटक बस्नुपर्ने व्यवस्था छ? 2 पटक। त्यस्तै नेपालको संविधानको अनुसूची 1 मा के को व्यवस्था गरिएको छ? नेपालको संविधानको अनुसूची 1 मा राष्ट्रिय झण्डाको व्यवस्था गरिएको छ। त्यही राष्ट्रपतिबाट महान्यायाधिवक्ताको नियुक्ति कसको सिफारिसमा हुन्छ? प्रधानमन्त्रीको सिफारिसमा। त्यस्तै नेपालका प्रधान सेनापति कसले नियुक्ति गर्दछ? राष्ट्रपतिले। नेपालका निजामती कर्मचारीलाई ड्रेस कोडको व्यवस्था कहिलेदेखि भएको हो? नेपालका निजामती कर्मचारीलाई ड्रेस कोडको व्यवस्था विक्रम सम्वत 2068 भाद्र 1 बाट भएको हो। नेपाल सरकारको आम्दानी बाँडिएको कोषलाई के भनिन्छ? नेपाल सरकारको आम्दानी बाँधिएको कोषलाई सङ्घीय सञ्चित कोष भन्ने गरिन्छ। संसदबाट पारित विधेयक कसले प्रमाणीकरण गरेपछि ऐन बन्दछ? राष्ट्रपतिले। त्यस्तै नेपालको संविधान अनुसार मृत्युदण्डको सजाय हुने गरी कानुन बनाउन नपाउने व्यवस्था कुन धारामा गरिएको छ? धारा 16 मा। राष्ट्रिय सभा सदस्यको लागि उम्मेदवार हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? 35 वर्ष। त्यस्तै नेपाली सेनाको परमाधिपति को हुन्? नेपाली सेनाको परमाधिपति राष्ट्रपति हुन्। त्यस्तै गाउँपालिकाको वडाको सङ्ख्या वा सिमाना हेरफेर गर्नुपर्ने भएमा निर्वाचन हुनुभन्दा कति अगाडि गर्नुपर्छ? 1 वर्ष अगाडि। त्यस्तै महानगरपालिका हुन कम्तीमा कति जनसङ्ख्या भएको हुनुपर्छ? 5 लाख। त्यस्तै प्रदेश सभाको कार्यकाल कति वर्षको हुन्छ? प्रदेश सभाको कार्यकाल 5 वर्षको हुने गर्दछ। त्यस्तै लोकसेवा आयोगले आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्ने प्रावधान अर्थात् व्यवस्था रहेको छ? राष्ट्रपति समक्ष। महानगरपालिकाको मेयरमा उम्मेदवार हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? 21 वर्ष। नेपालको संविधानको धारा 306 अनुसार संवैधानिक निकाय कतिवटा तोकिएका छन्? 13 वटा। त्यस्तै महान्यायाधिवक्ताले प्रत्येक वर्ष आफूले सम्पादन गरेको कामको वार्षिक प्रतिवेदन को समक्ष पेश गर्दछन्? राष्ट्रपति समक्ष।